सेट 3 को क्वेश्चन नंबर 3 मा हेर्न सकिन्छ। Santosh has planned to deposit rupees 1 lakh in the ratio 3:2 in bank A and B. दुईटा बैंक छ A र B र सन्तोषले के डिसाइड गरेको छ भने 1 लाख रुपीज दुईटा रेशियोमा बाँडेर 3:2 को रेशियोमा बाँडेर बैंक A र बैंक B मा राख्ने। त्यसपछि नम्बर A मा क्वेशनले के भनेको छ, हाउ मच अमाउन्ट डिड ही डिपोजिट इन बैंक A एन्ड बैंक B। बैंक A र बैंक B मा कति कति डिपोजिट गरेको छ त्यो फाइन्ड आउट गर्नुपर्ने हामीलाई यहाँनिर। सो लेट्स टेक स्टार्ट। सो टोटल अमाउन्ट कति छ, 1 लाख रुपीज छ। सो लेट द अमाउन्ट डिपोजिट बाय Santosh in बैंक A is बैंक A मा कति राख्छ उसले 3x and in बैंक B is 2x 3:2 को दरमा राख्न लागेको थियो, त्यही भएर 3x र 2x भन्ने। नाउ अकॉर्डिंग टू क्वेश्चन यो दुईटै रकम एड गरे 3x बैंक A मा राखेको छ र 2x बैंक B मा राखेको छ। दुईटैको रकम एड गर्दाखेरि उसले टोटल कति राखेको छ, 1 लाख रुपीज। सो 3x प्लस 2x इज इक्वल टू 1 लाख रुपीज। ओके, यो एड गर्दा कति आयो, 5x इज इक्वल टू 1 लाख रुपीज। सो x इज इक्वल टू 1 लाख डिवाइडेड बाई 5। यो मल्टिप्लाईमा छ भने डिवाइड गरिदिने। देयरफोर x इज इक्वल टू कति हुन्छ, 5 2 10 1 2 3 4 0 1 2 3 4 0। सो बैंक A मा कति डिपोजिट गरेको छ हामीले के निकाल्नु पर्ने, यहाँ हेर्नुस् त, हाउ मच अमाउन्ट डिड ही डिपोजिट इन बैंक A एन्ड बैंक B। इन बैंक A he deposit कति डिपोजिट गरेको छ, 3x। सो x को भ्यालु पुट गरिदिने, 3 into 20,000 इज इक्वल टू रुपीज 60,000। बैंक A मा कति राखेको छ, 60,000 राखेको छ। बैंक B मा कति राख्छ अब, इन बैंक B he डिपोजिट बैंक B मा कति राख्छ, 2x राख्छ। सो यहाँनिर हामी 2x लेख्ने, x को भ्यालु पुट गर्ने, x को भ्यालु कति छ, 20,000 छ। सो 20,000 हुन्छ यहाँनिर। व्हेन यु मल्टिप्लाई we get here 40,000। सो बैंक B मा कति राखेको छ, 40,000। बैंक A मा 60,000, बैंक B मा 40,000। ओके अप टु हियर। अब क्वेशन नम्बर B मा हेर्नुस्। क्वेशन नम्बर B मा क्वेशनले के भनेको छ, इफ बैंक A गिव्स 10% पर एनुअल इन्ट्रेस्ट। बैंक A ले कति इन्ट्रेस्ट दिन्छ, 10% इन्ट्रेस्ट दिन्छ र बैंक B ले कति इन्ट्रेस्ट दिन्छ, 12% इन्ट्रेस्ट दिन्छ। देन फाइन्ड द इन्ट्रेस्ट रिसिभ बाय बैंक A एन्ड बैंक B इन 1 इयर। ओके, 1 इयरमा उसले कति कति इन्ट्रेस्ट पाउँछ। सो हियर वी क्यान राइट फर बैंक A, यो बैंक A को लागि, र अर्कोतिर फर बैंक B, यो बैंक B को लागि। प्रिन्सिपल कति उसले राखेको छ, बैंक A मा कति डिपोजिट गरेको छ, 60,000। 60,000। बैंक B मा कति डिपोजिट गरेको छ, 40,000। रुपीज लेख्न नबिर्सनु होला, 40,000। ओके, र यहाँनिर हामी टाइम लेख्छौँ र रेट लेख्छौँ। यहाँ टाइम र रेट। टाइम हामीलाई थाहा छ, यहाँनिर टाइम कति भनेको छ हेर्नुहोस् त, टाइम इन 1 इयर, 1 इयरमा। सो 1 इयर यहाँ लेख्ने, 1 इयर। हियर अल्सो सेम 1 इयर। सो रेट R इज इक्वल टू कति छ, लुक एट हियर। इफ बैंक A गिव्स 10% इन्ट्रेस्ट, A ले कति दिएको छ, 10% दिएको छ र B ले कति दिन्छ, 12% इन्ट्रेस्ट दिन्छ। सो A ले 10% इन्ट्रेस्ट दिन्छ, B ले 12% इन्ट्रेस्ट दिन्छ र दुईटैको इन्ट्रेस्ट हामीले निकाल्नु पर्ने, I निकाल्नु पर्ने। सो I इज इक्वल टू फर्मुला के हुन्छ इन्ट्रेस्टको, PTR डिवाइडेड बाय 100। हियर अल्सो सेम, I इज इक्वल टू PTR डिवाइडेड बाय 100। P को भ्यालु कति छ, लुक एट हियर, 60,000। सो हियर 60,000 into time 1 year, rate 10% divided by 100. So just calculate गर्ने, 0 cancel, rupees, ये दुईटा 0 छ यहाँ, एउटा यहाँ छ, it means 6,000. Similarly here also same, P को value 40,000 time 1 year, rate 12% divided by 100. Okay up to here?
No, 20 20 cancel. Rupees 4 2s 8, 4 into 1 4, कतिवटा 0 छ 1 2, so 20. So बैंक A ले कति पर्सेंट इन्ट्रेस्ट दिन्छ 60,000, बैंक B ले कति पर्सेंट दिन्छ 48,000. Hope you understand this B number. Now look at C. Question number C मा क्वेशनले के भनेको छ, find the ratio of interest given by bank A and bank B. अब हामीलाई रेशियो निकाल्नु पर्ने, रेशियो अफ इन्ट्रेस्ट निकाल्नु पर्ने. बैंक A र बैंक B ले दिएको इन्ट्रेस्ट को रेशियो निकाल्नु पर्ने छ. सो वी क्यान राइट हियर रेशियो अफ इन्ट्रेस्ट इज इक्वल टू बैंक A ले कति दिएको छ 60,000, बैंक B ले कति दिएको छ 48,000. रेशियो भनेपछि इन दिस वे वी क्यान राइट 20 20 क्यान्सल. अब यसलाई रिड्युस गर्ने कुन टेबललाई जान्छ 2 2 4, 2 4 8 भयो, 2 3 6 0, 6 ले जान्छ यो 6 5 30, 6 4 24, 5/4 is equal to we can write 5:4. Hope you understand this question number 3 from set 3.